आदरणीय दर्शकबिन नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, अहिले मुलुकमा सत्तारूढ दलमा किचलो मौलाउँदै गएको छ। पद बाँडफाँडको विषयलाई लिएर सुरु भएको यो किचलो कहिले टुङ्गिने हो भन्न सकिने अवस्था छैन। सरकारले अध्यादेश, राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिसकेपछि सुरु भएको यो किचलोले पुराना कुराहरूलाई पनि कोट्याउँदै घाउ बल्झाइरहेको अवस्था छ। यही सेरोफेरोमा अध्यादेश जारी भएपछि तराई केन्द्रित राजनीति गरिरहेका समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीले रातारात एकता गरेका छन् र एकतासँगै बहुराष्ट्रको परिकल्पना उहाँहरूले निर्वाचन आयोगमा बुझाएको दस्तावेजमा उल्लेख गरिएको छ। आज नेकपाको यो किचलोलाई छोडेर मैले यो नयाँ पार्टीले ल्याएको यो बहुराष्ट्रको अर्थ के हो यो विषयमा कुराकानी गर्ने जमर्को गरेको छु र त्यसका लागि हुनुहुन्छ ग्रेटर नेपालका अध्यक्ष फणीन्द्र नेपालज्यू। स्वागत छ यहाँलाई। यहाँलाई धन्यवाद छ। अहिले मुलुकमा खेलकुदहरू थुप्रै खालका चलिरहेछन्। राजनीति, दाउपेच, तिगडम कसरी लिनु भएको छ? यो नेपाली राजनीतिको इतिहासलाई हेऱ्यो भने 2007 सालदेखि अहिलेसम्म यस्तो चाहिँ सिरिजमा हामी यो प्रवृत्ति देख्न पाउँछौँ, श्रृङ्खलाबद्ध रूपमा। त्यस कारणले यो कुनै नयाँ कुरा भएन, किनभने नेपाली राजनीतिक चरित्र नै यो जनताका निमित्त एउटा हास्यास्पद अथवा चाहिँ हास्य श्रृङ्खला प्रस्तुत गर्ने एउटा चाहिँ अब नाट्य केन्द्र हो कि जस्तो पो देखिन्छ कि। त्यही त अहिले सरकारले अध्यादेश ल्यायो एउटा राजनीतिक दल सम्बन्धी। हजुर, 4 दिन पनि त्यो अध्यादेशमा टिक्न सकेन। आफ्नै पार्टीबाट प्रचुर विरोध सामना गर्नु पर्यो र उसले चाहिँ आफूलाई ब्याक गर्यो। तर यो अध्यादेश जारी भए सँगसँगै दुईटा पार्टी मिलेर जनता समाजवादी पार्टी निर्माण भएको छ र उसले चाहिँ यो बहुराष्ट्रको परिकल्पना गरेको दस्तावेज सार्वजनिक गरेको छ। यसलाई कसरी लिन सकिन्छ? हामीले यो बहुराष्ट्र भनेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो राष्ट्रवादी मानिआएका हुन् नि। दुर्भाग्यवश उहाँले राष्ट्रपति मार्फत जारी गराएको अध्यादेशले दुईटा राष्ट्रवादलाई सङ्कुचित अर्थमा र राष्ट्रको विखण्डनका निमित्त आधारभूमि तयार गर्ने प्रवृत्तिलाई आधारभूमि प्रदान गर्ने खालका मानसिकता बोकेका दुईटा पार्टीलाई एक गर्ने एउटा चाहिँ सुनौलो अवसर प्रदान गर्यो। आत्मघाती भयो त्यो भन्न खोज्नुभएको तपाईँले? आत्मघाती त अब यो दुईटा अध्यादेश जुन उहाँले ल्याउनु भयो उहाँको व्यक्तिगत जीवनका निमित्त अथवा चाहिँ उहाँ जुन पदमा हुनुहुन्छ त्यसका निमित्त त्यो आत्मघाती नै साबित भइसक्यो। तर के भने अर्को जुन उहाँले गरेको कामबाट चाहिँ जुन दुईटा पार्टी परिणाम निस्कियो नि, त्यो चाहिँ आत्मघाती होइन, राष्ट्रघाती भयो। तर समस्त नेपालीका निमित्त त्यो आत्मघाती जस्तै पनि हुन्छ। त्यसलाई आज हामीले स्वीकार्ने हो भने होइन। अब तपाईँले अहिले जुन कुरा भन्नुभयो नि अहिले, अब के हो त बहुराष्ट्र अनि भन्ने विषयमा चाहिँ मैले यहाँ यो अत्यन्तै संवेदनशील र एकदमै गम्भीर विषय भएको हुनाले फेरि दायाँ बायाँ नहोस् भन्ने हिसाबले मैले केही टिपोटहरू पनि गरेको छु। अब बहुराष्ट्रिय राज्यको कुरा गरियो नि, यहाँ यो वैशाख 10 गते समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बिचको जुन सहमति पत्र हो, त्यो सहमति पत्रमा चाहिँ अब संघीयता, राष्ट्रिय राज्य र बहु सांस्कृतिक राष्ट्रवाद भनेको छ उहाँहरुको। अनि उहाँहरूले पहिचानमा आधारित संघीयता भन्नुभएको छ, अनि बहुराष्ट्रिय राज्य र त्यस पछाडि यो प्राप्त गर्नको निमित्त आवश्यक पर्छ भने आन्दोलनको आँधीबेहरी सृजना गर्ने, मुक्ति आन्दोलनको आँधीबेहरी शब्दै त्यसमा भन्ने होइन। मुक्ति आन्दोलन भनेको के भने अब जातीय राज्यहरूका निमित्त त्यो पृष्ठभूमि तयार गर्ने, त्यो प्राप्त नगर्दाखेरि त्यसका निमित्त अब मुक्तिका निमित्त आन्दोलन सुरु गरेर चाहिँ आगो बाल्ने भन्ने नै बुझिन्छ। तर आम नेपाली जनतालाई र मलाई लाग्छ धेरै बुद्धिजीवीहरूलाई पनि यो बहुराष्ट्रिय राज्य भनेको के हो भन्ने कुरामा कन्फ्युजन छ कि, नजानेको नभनौँ होइन। यो विषयमा नेपाली जनता अथवा कि बुझ्दै बुझेका छैनन् अथवा धेरै बुझेका छन्, अब आरोप पनि नलगाउँ, तर के भने कन्फ्युजन छ भनौँ न। किनभने हामीले पहिले पढ्दाखेरि नेसन भनेको पनि देश, कन्ट्री भनेको पनि देश,
स्टेट भनेको पनि देश भन्थ्यौँ नि। अब हाम्रो चाहिँ 62 सालको आन्दोलनभन्दा अगाडि अथवा चाहिँ जेठ कतितिर एउटा चाहिँ महत्त्वपूर्ण प्रस्ताव पारित गरियो हाम्रो त्यति बेलाको संसदबाट कि त्यसले चाहिँ नेपाल चाहिँ किङडम थियो, अधिराज्य। अब अधिराज्य भनेको चाहिँ किङ, अङ्ग्रेजीमा चाहिँ किङडम छ नि त, किङबाट किङडम भएको। त्यही कारण राजासँगको त्यो चिडचिडापन राजनीतिक मातहत भएकाले अधिराज्य अनि अधिराज्य थियो। अब राजा छैन, त्यस कारणले अब हामी चाहिँ किङडम होइन, हामी स्टेट भनियो होइन। तर अब यो अधिराज्य थिएन, राज्य भन्यौँ हामीले। तर के भने यो विश्वव्यापी मान्यता हो। मलाई यता विषयवस्तु अझै म तपाईँलाई क्लियर हुन चाहेँ, यो बहुराष्ट्र राज्य भनेको होइन, म त्यसैमा आउँदैछु। मैले चाहिँ भन्न खोजेकै त्यही। अब चाहिँ राज्य, अधिराज्य अनि देश, राष्ट्र। जस्तो हामी कहाँ नेपाल राष्ट्र ब्याङ्क होइन। अब राष्ट्र, त्यो त राष्ट्र भनेको चाहिँ त्यो देश भयो नि त, सिङ्गो देश भयो नि त, त्यो राज्य भयो त्यो। तर अब राष्ट्र राज्य होइन कि। त अब कुरा चाहिँ के हो त कि अब बाबुराम भट्टराई र उपेन्द्र यादव अनि राजपाका चाहिँ अब नेताहरू 6 जना हुनुहुन्छ। महन्त ठाकुर, राजेन्द्र महतो, अब मुख्य हस्तीका रूपमा चाहिँ यो सन्दर्भमा चाहिँ 2 जना राजेन्द्र महतो र महन्त ठाकुर थियो। राजेन्द्र महतोले पनि यो देश, यो यसको सार्वभौम सत्तालाई हामी स्वीकार गरौँ भनेर बोलेको छ। र के अरे महन्त ठाकुरले चाहिँ एक मधेस हुँदैन भने एक नेपाल पनि हुँदैन भनेर बोलेकै हो। भनेपछि यो उनीहरू चाहिँ कुन पक्षमा छन् भने राष्ट्र राज्य। अब के हो त राष्ट्र राज्य भनेको भन्दातिर हामी गयौँ भनेदेखि चाहिँ हाम्रो नेपाल बहुभाषिक हो, धेरै भाषा बोलिन्छ, बहुसांस्कृतिक हो अनि बहुधार्मिक पनि हो, तर बहुभौगोलिक पनि हो। भौगोलिकता त अब हिमाल पहाड तराई छ होइन। अनि विदेशीहरूले समेत नेपाललाई विखण्डन गर्नको निमित्त तराईमा एउटा राष्ट्र अनि पहाडमा र हिमालमा एउटा राष्ट्र, अझ हिमाल र पहाड पनि छुट्याएर अनि चाहिँ 3 किसिमको चाहिँ त्यो राष्ट्र बनाएर अनि त्यसभित्र चाहिँ राज्य नेपाल एउटा। त्यो भनेको के हो भनेदेखि भोलि नेपाललाई तराई मात्र एउटा स्टेट बनाउने, राष्ट्र होइन स्टेट। अब कुरा के भने हामी अझै पनि म तपाईँलाई क्लियर गर्न सकिरहेको छैन कि अब जसले हेरिरहनु भएको छ टेलिभिजन, अब साधारण मानिसहरूले पनि टेलिभिजन हेरिरहनु भएको होला, रणभुल्लामा पर्ने शब्द हो क्या यो। अब नेसन स्टेट र स्टेट नेसन, अब यसलाई अङ्ग्रेजीमा छ। अनि राष्ट्र राज्य र राज्य राष्ट्र, यो सुन्दाखेरि मान्छेलाई चाहिँ एक किसिमको चक्करमा पुर्याइन्छ के, घन चक्कर जस्तो बनाइन्छ। अनि तर राष्ट्रभित्र चाहिँ अब जाति पर्छ, धर्म पर्छ, संस्कृति पर्छ। अब भोलि के हुन्छ भने अब नेपाल त बहुजातीय हो, तर बहुजातीय हुँदाहुँदै पनि लिम्बू भन्ने जाति लिम्बुवानमा बहुसङ्ख्यामा छ। तर यो लिम्बू जाति चाहिँ मेचीदेखि महाकालीसम्म छ। अब तर यहाँ यो कन्सेप्ट चाहिँ यो के हो भने जहाँ मेजोरिटीमा चाहिँ लिम्बूहरू छन् त्यो लिम्बू छुट्टै राष्ट्र हो जातिको हिसाबले। उसले धर्म के मान्छ त्यो पनि राज्य गरौँ। मैले राष्ट्र भयो। अझै भनेपछि यो चाहिँ हाम्रो मुलुकको सुहाउँदो अवस्था छैन अथवा सुहाउँदो अवस्था छ अथवा यसले हाम्रो मुलुकको राष्ट्रिय सार्वभौमिक सत्तालाई असर पार्छ भन्ने तपाईँको निष्कर्ष हो? यो कुरा खुला रूपमा स्पष्ट रूपमा यसले असर गर्छ। किनभने हामी एकात्मक राज्यमा छौँ। हाम्रो इतिहास चाहिँ अब हाम्रो भूगोल हिमाल पहाड तराई भए पनि यो चाहिँ पहाडमा भएको राजाले तराईको भूभागलाई चाहिँ अतिक्रमण गरेर एक गरेको होइन। यो सुरुदेखि नै हिमाल पहाड तराई मिल्दै आएको। हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने तराईमा छुट्टै राज्यको संरचना देखिँदैन। एउटा ल्याउँ, हामी कहाँ अहिले संविधान छ। यो संविधानले चाहिँ जातीय पहिचानलाई अस्वीकार गर्यो र करिब भौगोलिक पहिचानलाई स्वीकार गरेर अहिले चाहिँ प्रदेशका नामाकरणहरू गरिरहेको अवस्थामा यो पहिचानसहितको संघीयता अनि बहुराज्य र त्यसमा आधारित चाहिँ राष्ट्रियता के परिकल्पना हो त? यो सोझो भनिदिनुहोस् त। यो परिकल्पना चाहिँ के हो भने जातीयतालाई प्रश्रय दिने, धर्मलाई प्रश्रय दिने, संस्कृतिलाई प्रश्रय दिने, यो कुरा चाहिँ राज्यभित्र धेरै राष्ट्रहरूको निर्माण गर्ने परिकल्पना गरेर अनि त्यसले एउटा चाहिँ एउटा क्षेत्र त ओगटेको हुन्छ नि। लिम्बुवान भन्नुहुन्छ भने
अहिले चाहिँ लिम्बू बहुल क्षेत्रको त एउटा चाहिँ टेरिटोरी छ नि त। 9 जिल्ला पूर्वका 9 जिल्ला लिम्बुवान भन्ने उहाँहरूको होइन? दाबी भइरहेछ। त्यो दाबी भइरहेछ भने त्यसपछि अब माच किराँत भन्ने पनि त्यहाँ एउटा कुरा उठिरहेछ उठिरहेको छ। हैन, किराँत प्रदेश हुनुपर्छ भन्ने तर अब उठिरहेछ। तर हामीले के गर्नु पर्यो भने यो तमुवान थियो, मगरात थियो। हजुर होइन, त्यो त त्यसमा हामी पछाडि आउँछौँ। जस्तो यहाँ बहुराष्ट्रिय राज्य होइन, जुन कुरा चाहिँ यो दुईटा पार्टीहरू मिलेर जुन उठाए नि सहमति पत्रमा, यो सहमति पत्रमा उठाएको कुराले अब तपाईँले अघि भन्नुभयो लिम्बुवानको जुन 9 जिल्लामा छ, अब यो भनेको चाहिँ के हो भनेदेखि अब त्यो क्षेत्र चाहिँ लिम्बू बाहुल्य भएको क्षेत्र हो, त्यस कारणले त्यहाँ चाहिँ एउटा राज्य हुने अवस्था छ। भनेपछि त्यो प्रान्त अथवा प्रदेश हुँदैन त्यो, होइन? अब छुट्टै राज्यको परिकल्पना हो कि यो के हो? यो मैले होइन, अहिले सुरुमा के भने आफ्नो जातीय उत्थानको कुरा उठाउने, तर बिस्तारै पहिचानसहितको संहिता भन्ने अहिले सुरुमा चाहिँ, तर त्यस पछाडि चाहिँ अनि आत्मनिर्णयको अधिकारको कुरा उठाएर अनि फेरि त्यो राज्यलाई चाहिँ स्वतन्त्र गरिदिने, यो एउटा चाहिँ ग्रान्ड डिजाइन, पश्चिमी डिजाइन र दक्षिणतिरको डिजाइनमा यो चाहिँ सञ्चालित भएको एउटा अवधारणा हो। यो अवधारणा विश्वव्यापी छ। तर के भने संयुक्त राज्य अमेरिका हेर्नुहोस्, 50वटा राज्य एउटा संयुक्त युनियन छ त्यहाँ। तर उनीहरू त के भने अब हामी कहाँ चाहिँ यो सङ्घीयता, यो पहिचान, धर्म अनि स्वास्थ्य मान्छेको के अरे महिला अधिकारको कुरा यावत रूपमा उठाइन्छन्, तर त्यही कुरा अमेरिकामा उठाइँदैन। भने हामीलाई विखण्डन गर्नुको निमित्त एउटा ग्रान्ड डिजाइन छ। त्यो ग्रान्ड डिजाइनमा अनि यी अहिले जुन दुईटा पार्टीहरू चाहिँ संयुक्त भएका छन् र उनीहरू चाहिँ अग्रसर भएको देखिएको छ। भनेपछि यो ग्रान्ड डिजाइन भन्नुभयो जुन पहिचानसहितको संहिता भनेपछि नेपाल विघटन गर्ने एउटा रथको प्रारूप तयार गरिँदैछ र बाबुराम भट्टराई, उपेन्द्र यादवदेखि राजेन्द्र महतो ठाकुरहरू त्यसका सारथी भएर हिँडिरहनु भएको छ। तपाईँले त्यो भन्न खोज्नु भएको होइन? हामीले चाहिँ पहिलो संविधान सभाका बेलामा जब संविधान निर्माणको प्रक्रिया चाहिँ जारी थियो, त्यति बेला चाहिँ विभिन्न नारा जुलुसहरू थिए, जातीय राज्यको निर्माणका निमित्त आगो बालिएको थियो होइन। अनि अब त्यो त्यसै विघटन भयो। तर दोस्रो विघटन बाबुरामजीले गराउनु भयो, त्यो नगराउन पनि हुन्थ्यो, उहाँले चाहनु भएको विघटन नहुन सक्थ्यो। अनि दोस्रो संविधान सभाको पनि चुनाव भयो, संविधान बन्यो। संविधान बन्नुभन्दा अगाडि पनि अब चाहिँ अब 5वटा बनाउने कि 3देखि अनि 5, 7, 8, 9 बाबुरामजीले त भर्खरै 11वटा बनाउनु पर्छ भन्नुभएको छ उहाँले। अहिले पनि हामीले 7वटा बनाइ संविधान जारी भइसकेको छ होइन, उहाँले चाहिँ 11 देखि 13 बनाउनु पर्छ भन्नुभएको छ। र यसरी के भने त्यस्ता प्रदेशहरूभित्र अन्य स्वायत्त निकायहरू बनाउने, ती स्वायत्तहरू पनि राज्य बन्न सक्छन् भोलि गएर भन्ने कुरा जाने। तर जनतालाई चाहिँ के भने तिमीहरू राज्यको उत्पीडनमा छौ, लिम्बुवानले चाहिँ आफ्नो स्वतन्त्रता पाउनुपर्छ, तमुवानले पाउनुपर्छ, मगरातले पाउनुपर्छ, यस्तो किसिमको कुरा चाहिँ पहिलो चरणमा जातीय कुरा उठाएर चाहिँ यो कुरालाई लिएर जाने। किनभने यो जातीय कुरा संवेदनशील कुरा हो। हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा के भन्छु भने कहीँ झगडा भयो, रामबहादुर राईले रामप्रसाद अधिकारीलाई पिट्यो अनि समाचार आयो। समाचार दुई किसिमले आउँछ। एउटा चाहिँ आज दुई पक्षबीच झगडा हुँदाखेरि चाहिँ रामबहादुर राईले रामप्रसाद अधिकारीलाई सामान्य कुटाकोट भयो, पछि चाहिँ मिलापत्र गरे, सामान्य भयो। तर जब त्यहाँनिर आज झगडा हुँदाखेरि एउटा राईले एउटा बाहुनलाई पिट्यो भन्नुहोस् त, अब त्यहाँ जातीय कुरा आयो। ए राईले बाहुनलाई कुट्ने अथवा बाहुनले राईलाई कुट्यो, ए बाहुनले हामीलाई कुट्ने राईलाई। अब त्यहाँ हेर्नुहोस् अब के भयो। यो चाहिँ जब बहुराष्ट्रिय राज्य हुन्छ नि, त्यो राष्ट्रभित्र लिम्बुवानमा बाहुन छैन, लिम्बुवानमा अनि राई छैन, त्यहाँ मगर बस्दैन, त्यहाँ छेत्री बस्दैन। तर अब त्यहाँ के हुन्छ, लिम्बू प्रभुत्व हुन्छ। लिम्बूले लिम्बूदेखि सिवा अरूलाई हेर्दैन। त्यो कन्सेप्ट नै त्यही हो। यहाँ चाहिँ मैले फेरि विद्वेष देखाउन खोजेको होइन। तर बाबुराम भट्टराई र उपेन्द्र यादवले, राजेन्द्र महतो र महन्त ठाकुरहरू र महेन्द्र यादवहरूले के कुरा उठाउन खोजे भन्दा हामी जातीय सामञ्जस्य, धार्मिक सहिष्णुता र भौगोलिक एकतामा बसेका नेपालीहरूलाई जातको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, सम्प्रदायको नाममा विभाजित गरेर अनि एक अर्का बिचमा चाहिँ अब हतियार कसरी। ठिक छ, तपाईँको तर्क छ। तर एउटा उहाँहरूको जसले यो कुरा उठाउनु भयो, उहाँहरूको तर्क चाहिँ के छ भने नेपाललाई पहाडे राष्ट्रवादको चस्माले मात्रै हेर्ने गरिएको छ, त्यसकारण तपाईँहरू यो कुरा उठाउनलाई चाहिँ यो कुरा पत्दैन भन्ने उहाँहरूको तर्क छ क्या? होइन,
पहाडे राष्ट्रवाद भनेको अब केलाई भन्ने, हामी कहाँ चाहिँ शाही सत्ता अथवा चाहिँ संवैधानिक राजतन्त्र समाप्त भएपछि पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव, पहिलो उपराष्ट्रपति पनि अनि हिजोदेखिको पहाडे सत्ताको कुरा उठाइरहनु भएको छ होइन। उहाँहरूले। हिजोदेखिको त्यसकारण तपाईँले जो पहिचानको सहित संहिता मागिरहेछन् उनीहरू चाहिँ उत्पीडित वर्ग हुन्, उत्पीडित पक्ष हुन्, त्यसकारण उनीहरूको माग चाहिँ मूलधारमा ल्याउनका लागि यो पहिचान सहितको संहिता नभई हुँदैन भन्ने उहाँहरूको तर्क छ। यद्यपि अहिलेको संविधानले यो कुरालाई चाहिँ करिब करिब किनारा लगाइसकेकै अवस्था हो। त्यो सँगसँगै किन चुनाव गरेर तपाईँले अहिले चाहिँ जुन कुरा भन्नुभयो नि, अब यहाँनिर एउटा कुरा कस्तो छ भने अहिले चाहिँ यो राज्य राष्ट्रको सिद्धान्त अगाडि आउँदैछ फेरि। किनभने एउटा राज्यलाई राष्ट्रमा विभाजित गरिदिएपछि त त्यो राष्ट्र त नरहने भयो नि त। भनेर कालान्तरमा यो नेपाल भन्ने एउटा सग्लो मुलुकलाई विश्वको नक्साबाट विलुप्त गर्ने उद्देश्यका साथ ल्याइएको भन्ने तपाईँको दाबी हो। यसलाई चाहिँ फेरि 2200-2400तिर पहिचानको नाममा, संहिताको नाममा, उत्पीडनको विरुद्धको आन्दोलनका नाममा हाम्रो बिचमा जातीय जुन एउटा हार्मोनी थियो, एउटा सामञ्जस्य थियो, सद्भाव थियो, त्यसलाई बिथोल्ने। र म अघि त भर्खर मैले एउटा वाक्य प्रयोग गरेको थिएँ, हतियारको कुरा मैले गरेको थिएँ। पहिले सुरुमा के हुन्छ, बाजाबाज हुन्छ, मुखले झगडा हुन्छ, अनि हात हाल हुन्छ, समूहहरू आउँछन्, लाठीको कुरा आउँछ, खुकुरी चल्छ। तर जब त्यो अनियन्त्रित हुँदै जान्छ त्यस पछाडि बन्दुक चल्छ। बन्दुक चलेपछि बन्दुकको व्यापार सुरु हुन्छ। अब त्यो बन्दुकको निर्यात गर्ने को? हामी त होइनौँ। अनि उनीहरूले यहाँ चाहिँ आफ्नो बन्दुकको व्यापारका निमित्त पनि यो जातीय विद्वेषको बिजारोपण गर्न खोजिरहेका थिए र त्यो बिजारोपणका निमित्त हात फैलाएर बाबुराम भट्टराई र उपेन्द्र यादवहरू गए। होइन, बाबुरामजीकै एउटा 10 वर्षीय मुलुकमा चाहिँ युद्ध चल्यो, त्यो युद्धको एउटा डिजाइनर मध्येमा बाबुरामजी पनि हुनुहुन्छ होइन। यत्रो त्यसपछि आउनुभयो, चुनाव हो, मुलुकको प्रधानमन्त्री भइसक्नु भएको मान्छे, उहाँको नेतृत्वमा त्यस्तो होला भन्ने परिकल्पना गर्न सकिन्छ? यो राज्य विभाजित गर्ने, विखण्डन गर्ने र नेपालको नक्सालाई विलुप्त गर्ने खालका गतिविधि होलान् भन्ने विश्वास गर्न सकिन्छ यो कुरा? जनयुद्धकै बेलामा, सशस्त्र द्वन्द्वकै बेलामा दुईवटा कुरा आइरहेछन्। मान्छेहरू कसैले जनयुद्ध भन्छन्, माओवाद मन पराउनेले, अरूले सशस्त्र द्वन्द्व भन्छन्। त्यति बेला बाबुराम भट्टराईको एउटा हिन्दीमा एउटा लेख छ आत्मनिर्णयको अधिकारसँग सम्बन्धित, त्यसलाई नेपालीमा अनुवाद गरेर त्यति बेला एकीकरण भन्ने एउटा मासिक पत्रिका निक्लिन्थ्यो, त्यसको सम्पादक म थिएँ। तपाईँले छाप्नु? हामीले पनि छाप्यौँ। छाप्दाखेरि त्यहाँ उहाँले के भन्नुभएको छ भने जसरी सम्बन्ध विच्छेदको कानुन बनेको छ त्यो कानुन बन्दैमा सबैले सम्बन्ध विच्छेद गर्दैनन्, त्यसै गरी आत्मनिर्णयको अधिकारको कुरा गर्दैमा राष्ट्रहरू टुक्रिँदैनन्, राज्यहरू एउटा राज्यबाट चाहिँ अर्को राज्य निस्केर जाँदैन राज्य बनेर भनेर उहाँले भन्नुभयो। तर सोभियत सङ्घ टुक्रिएको आत्मनिर्णयको अधिकार अन्तर्गत त देखिए धेरै वर्ष पनि भएको छैन हैन? त्यो त उहाँले उदाहरण दिनुहुन्न नि त। उहाँले त के भने यो मान्छेले चाहिँ आफ्नो अधिकारको प्रयोग गर्न पाउनुपर्छ। वास्तवमा त्यो कुरा कसरी आएको थियो भने स्थानीय रूपमा जलमाथि, जङ्गलमाथि, जडीबुटीमाथि, भूमिमाथि स्थानीय आदिवासीहरूको अधिकार हुन्छ भन्ने कन्सेप्ट थियो। त्यो कन्सेप्टको राजनीतिकरण गरियो, त्यसलाई चाहिँ दुरुपयोग गरियो अथवा चाहिँ अपव्याख्या गरियो र चाहिँ अब यो भूमि हाम्रो मात्रै। अब आदिवासीमा पनि त विवाद छ नि त। चुच्चे नाक भएकाहरू चाहिँ त्यो बाहिरबाट आएका हो भनिदिने, अनि चेप्चा नाक भएकाहरूले चाहिँ यो हामी चाहिँ आदिवासी हौँ, त्यो बरु यहाँ बस्न पाउँदैनौँ भनिदिने। अनि चुच्चे नाक भएकाहरूले पनि अब विभिन्न शास्त्रीय तर्कहरू निकालेर हामी पो पहिलो आदिवासी हौँ यहाँका चाहिँ भनेर भन्ने। यसले त के गरिदियो भनेदेखि बसिरहेको जातिहरूका बिचमा त विवाद ल्यायो नि त। समाजमा खलल पुग्छ अथवा जातीय विद्वेष निम्तिन्छ भन्ने तपाईँको तर्क छ होइन? तर उहाँहरूको तर्क चाहिँ के छ भने यो कुराले जसले राज्यमा बसे पनि राज्य मेरो हो, भाषा मेरो हो, संस्कृति मेरो हो भन्ने जुन अपनत्व प्राप्त गर्न सकेका थिएनन् उनीहरू माथि चाहिँ न्याय प्राप्त हुन्छ भन्ने उहाँहरूको। अहिलेको संविधानले पनि भाषिक अधिकार, भाषाको संरक्षण, मातृभाषामा शिक्षा, अनि प्रदेशमा चाहिँ अब काम चलाउको भाषा, अनि सरकारी भाषा, अब यी विषयमा प्रष्ट व्याख्या गरेको छ नि त। कारण उहाँहरूले चाहिँ जनतालाई अल्बल्याउनुको निमित्त, भ्रममा राख्नको निमित्त र जसले उहाँहरूलाई चाहिँ ग्रान्ड डिजाइनमा फसाएको हो अथवा चाहिँ उहाँहरूलाई प्रयोग गरेको हो उसको स्वार्थ सिद्ध गर्नको निमित्त उहाँहरू शब्दजाल बुन्दै हुनुहुन्छ।
र वास्तवमा के हो भने बहुराष्ट्रियता भन्ने कुरा चाहिँ एउटा राज्यभित्र अनेकौँ राष्ट्रहरू बनाएर ती राष्ट्रको आफ्नै सिमाना छ, त्यसकारण यी राज्य हुन सक्छन् भोलि भन्ने किसिमले त्यसको व्याख्या दिएर अनि भोलि चाहिँ नेपाललाई विखण्डन गर्ने दिशातिर नै जाने हो। जसले परिचालन गरेको भन्नुभयो को हुन्छन् उहाँहरूलाई परिचालन गर्न सक्ने के भन्नु मिल्छ तपाईँले? किन नमिल्ने? यो त अब पश्चिमी शक्ति र दक्षिणी शक्ति, अब नाम तोकेरै राज्यको नाम चाहिँ नलिउँ, देशको नाम नलिउँ। दक्षिण भनेको हाम्रो छिमेकी, पश्चिमाहरू भनेका पश्चिममा भनेका अब चाहिँ युरोपियन अमेरिकन मुलुकहरू समग्रतामा बुझ्नु होइन। समग्रतामा अनि त्यत्रो प्रधानमन्त्री भइसकेको मान्छे अर्काको घोडा चढेर अर्काले चढाइदियो घोडा चढेर हिँड्नुहुन्छ भन्ने परिकल्पना गरौँ। मैले अनि छिमेकमा सिक्किम विलय हुँदाखेरि नि त्यत्रो प्रधानमन्त्री के अरे देशको प्रधानमन्त्री नै भइसकेको होइन त ल्यान्ड अफ दोर्जे प्रधानमन्त्री हुनुहुन्थ्यो अनि उहाँले नै देश त बुझाउनु भयो त भारततिर संसदबाटै त भोटिङ गरेर। हजुर 32 सदस्यीय संसदमा एकजनाले मात्रै भोट हाल्नु भएन होइन। प्रोटेक्टरेट स्टेट भए पनि एउटा चाहिँ धेरै हदसम्म इन्डिपेन्डेन्स रहेको मुलुक, यद्यपि त्यो चाहिँ अब ग्रेटर नेपालको कुरा गर्ने हो भने चाहिँ इट वाज द इन्टिग्रल पार्ट अफ ग्रेटर नेपाल है। तपाईँ ग्रेटर नेपालको अभियान पनि चलाइरहनु भएको छ होइन। तर पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म र दक्षिणमा गङ्गासम्म तपाईँको नेपालको भूभाग हो भन्नुहुन्छ तपाईँ। अहिले जुन कुरा तपाईँले ल्याउनु भयो नि, म त के भन्छु भने यो बहुराष्ट्रिय राज्यको कुरा जुन उपेन्द्र यादव र बाबुराम भट्टराईले गरे नि, यो कुरा चाहिँ अब ग्रेटर नेपालका विरुद्धको चुनौती हो कि यो। हामीले चाहिँ सुगौली सन्धि हामीले बेलायतसँग गरेको, सुगौली सन्धि हुनुभन्दा अगाडिको भूमि हाम्रो हो, हामी चाहिँ फर्किनुपर्छ भन्ने तपाईँहरूको अभियान छ। हाम्रो प्रश्न कुरा के भने सुगौली सन्धि हामीले बेलायतसँग गरेको, त्यो बेलायत चाहिँ 1947 अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डिया बनाएर गइसक्यो। जाँदाखेरि नै उसले चाहिँ हामी जस्तो अवस्थामा आएका थियौँ त्यस्तै अवस्थामा छोडेर जाँदैछौँ भनेपछि त्यो इन्डिपेन्डेन्स एक्ट अन्तर्गत चाहिँ नेपालको भूमि पनि स्वतन्त्र भएको, तर आफू स्वतन्त्र हुने बित्तिकै इन्डियाले हाम्रो भूमि क्याप्चर गर्यो। हामी चाहिँ नियमअनुसार अथवा चाहिँ सन्धिको धाराअनुसार हामी कुरा गरिरहेछौँ। 1950 सन्धिको धारा 8ले सबै सन्धि रद्द इस्ट इन्डिया कम्पनीसँग गरिएको सम्झौता बेलायत फर्किँदा त्यो स्वतः चाहिँ रद्द भयो भन्ने तपाईँहरूको सोझो कुरा हो नि होइन। त्यस कारण गङ्गादेखि यता उत्तरको भाग, पश्चिममा काँगडादेखि पूर्वको भाग र पूर्वमा टिस्टादेखि भन्दा पनि 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँ छ, टिस्टा नदी भन्दा पनि पारी होइन। त्यहाँसम्म हामी इतिहासको कुरा गरिरहेका छैनौँ। हाम्रो भूमि सन्धिबाट घुम्यो, सुगौली सन्धिबाट। हामीले 1950 को नेपाल भारत सन्धिको धारा 8 र 1950 कै नेपाल बेलायत सन्धिको धारा 8 दुवै सन्धिले सुगौली सन्धि अब रद्द हुन्छ भनेको छ। त्यसको कुरा गरिरहेछौँ हामी। हामी यस्तो हुनुपर्थ्यो, बेलायत गयो नि त हामीले किन पाएनौँ भन्ने कुरा मात्रै गरिरहेको छैनौँ। भारत र म अझ इन्डिया भन्छु, इन्डिया र बेलायतले सही गरेर सुगौली सन्धि अब रद्द हुन्छ भनेको कुरा किन पालना भएन भन्ने कुरा हामी उठाइरहेको छौँ। तपाईँहरू सुगौली सन्धिभन्दा अगाडिको मुलुक नेपालको राज्य हुनुपर्छ भन्न तपाईँहरू लडिरहनु भएको छ। लडिरहेका छौँ। तपाईँहरूको सर्वोच्च मुद्दा पनि छ। अरू देश विदेश तपाईँ राष्ट्रसङ्घ पनि पुग्नुभयो क्यारे गुवारलाई। मैले कति वर्ष बोलेको थिएँ। राष्ट्रसङ्घ पनि पुगिरहनु भएको छ। यहाँ चाहिँ भइरहेको 1,71,184 वर्ग किलोमिटर यो खुम्चिँदा त्यसको जम्मा 3 भागको 1 भाग मात्रै छ यो भूमि होइन अहिले करिब करिब। हामीले माग गर्दाखेरि चाहिँ 2,04,917 अब टिस्टादेखि सतलजसम्मको, अहिले चाहिँ 1,71,000 1 लाख कस्तो कन्फ्युज भयो अहिले। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर होइन। अब त्यसबाट पनि त्यो कालापानी क्षेत्रमै एकै ठाउँमा 400 स्क्वायर किलोमिटर गइसकेको छ र अरूतिर कुरा गर्दाखेरि त्यो त यो सरकारले फिर्काउँछु भन्ने पनि कुरा 600 स्क्वायर किलोमिटर भन्नुभएको छ। ग्रेटर नेपालको अध्ययनमा चाहिँ अब 1300 स्क्वायर किलोमिटर भनिएको छ र चेतनजङ हिमाली जो दिवंगत हुनुभयो उहाँले त अझ 10,000 स्क्वायर किलोमिटर जमिन घटिसक्यो भनेर भन्नुभएको छ। भनेपछि हाम्रो क्षेत्रफल त अहिले पनि बेचरा महाकालको क्षेत्रफल पनि कायम छैन भने हामीले मागेको त 2,04,917 वर्ग किलोमिटर हो। त त्यसको विरुद्धमा अब बाबुराम भट्टराई र उपेन्द्र यादव चाहिँ मोर्चाबन्दी गरेर आउनुभयो। भनेपछि उहाँहरूको चाहिँ अहिले जुन संविधान बन्यो, संविधान बनेपछि मुलुक अहिले 3टा निर्वाचित सरकारहरू 3 तहका सरकारहरू बनाइएको छ र मुलुकभरि करिब 40,000 जनप्रतिनिधिहरू हामी कहाँ अहिले चाहिँ कार्यरत हुनुहुन्छ। उहाँहरूले शासन गरिरहनु भएको छ। भनेपछि उहाँहरूले यो संविधान मान्दिन भन्न खोजेको कालान्तरमा यसरी व्याख्या गर्न सकिन्छ घुमाएर? किनभने संविधानमा उहाँहरूले जे भन्नुभएको छ त्यो कुरा त पुरा भइसकेको छ प्रकारान्तरले। किनभने अब स्थानीय निकाय छन्, त्योभन्दा माथि प्रदेश सरकार छ
त्योभन्दा माथि केन्द्रीय सरकार छ, सङ्घीय संसद छ, संसद छ, प्रदेश अनि संसद प्रदेशमा छ, संसद छ, गाउँ पालिका तहमा नगरपालिका तहमा कार्यपालिका स्तरीय संसदै छ त्यहाँ पनि एक किसिमको संसदै छ त्यहाँ पनि होइन, सबै निर्वाचित छन् भने अब कहाँ के पुगेन के पहाडको गाउँपालिकाले चाहिँ विशेष अधिकार प्रयोग गर्ने अनि तराईको चाहिँ त्यही प्रकृतिको गाउँपालिकाले चाहिँ अनि केही पनि नपाउने किन के कारणले भन्दा उनीहरू बदेशी भएको हुनाले भन्ने कहीँ देख्नुहुन्छ तपाईँ अहिले? हुँदै नभएको कुराको कल्पना गरेर नामाकरण पनि भइसक्यो नि त। कर्णाली प्रदेश भयो, सुदूरपश्चिम प्रदेश भयो, गण्डकी प्रदेश भयो, यहाँ बागमती भयो भर्खरै, अब 5 नम्बरमा हुन बाँकी छ, त्यसपछि प्रदेश 2 मा र प्रदेश 1 मा नामाकरणको बाँकी छ। भनेपछि उहाँहरूले अब यो पहिचानमा आधारित सङ्घीयता भनेपछि इनाम मान्दिन भन्न खोजेको हो नि त कालान्तरमा होइन भनेको। तर अघि नै फेरि पनि हामी पुरानै कुरामा दोहोऱ्यौँ कि त्यो राष्ट्र राज्यको कुरा चाहिँ अब डेट एक्सपायर भयो, जसले यो जुन कन्सेप्ट ल्याएका थिए उनीहरूले नै अहिले चाहिँ अब राज्य राष्ट्र राज्य भनेको नेपाल चाहिँ अहिलेको सन्दर्भमा सुगोल सन्धि मारुन्जेलसम्म हामी मेचीदेखि काली नदीसम्म हाम्रो चाहिँ क्षेत्र। पहिले पाकिस्तान भारतबाट छुट्टिँदाखेरि बङ्गलादेशसँग यही नीति थियो होइन? यही नीति भन्नाले यही बहुराज्यको कुरा, बहुराष्ट्रको कुरा होइन। पाकिस्तान र इन्डिया त छुट्टिएपछि बङ्गलादेश पनि पाकिस्तानमा थियो नि त, पछि यही नारा अन्तर्गत छुट्टिएको त हो नि ऊ पनि होइन? ऊ चाहिँ अब किनभने हामी चाहिँ पाकिस्तान र पश्चिम पाकिस्तान बङ्गाली भाषी हौँ, त्यस कारण चाहिँ तसमा हामी बस्दैनौँ भनेर छुट्टिए। भनेपछि यही नियति अब नेपालले भोग्नुपर्छ यो पथमा लाने हो भने अब यदि उहाँहरूलाई समयमै संस्कृतमा एउटा कोटेसन छ हेर्नुहोस्, वृक्षस्तु सम्वर्ध्य स्वयं सेतुम असाम्प्रतम। वृक्ष भन्ने थाहा पाइसकेपछि बेलैमा काट्नुपर्छ। जब त्यसको हाँगाबिगा आउँछन्, दह्रो हुन्छ, त्यति बेला चाहिँ केही पनि गर्न सकिँदैन, त्यसले गर्ने असर गरिसक्छ। भनेपछि तपाईँको भनाइमा यो अहिले जो पार्टी बनेको छ, हजुर, यो चाहिँ जनता समाजवादी पार्टी भनेको चाहिँ यो नेपाल सिद्ध्याउने 20 वृक्ष हो। 20 वृक्ष 100%। उहाँहरू मैले अघि पनि तपाईँलाई भने धर्म, जात जाति, संस्कृति, तपाईँले एकपटक चाहिँ यहाँ गुठी अन्त्य गर्ने, राज्यले आफ्नो ढङ्गले चलन गर्ने भन्दा कत्रो आन्दोलन भयो। सरकार संस्कृतिमाथिको प्रहार थियो। कति मान्छेलाई चाहिँ त्यसले छोदो रहेछ, हामीले हेऱ्यौँ नि। अब जातीय कुरामा अघि पनि मैले उदाहरण दिएँ, त्यहाँ छेत्री बाहुन अनि जनजातिका बिचमा चाहिँ झगडा पऱ्यो भने त्यहाँ व्यक्तिले कुटेको ठहरिँदैन, त्यहाँ जातले अर्को जातलाई गरेको ठहरिन्छ। त्यो किसिमको आउँछ। जातीय तपाईँ धार्मिक कुरा हेर्नुहोस्, भारतमा हेर्नुहोस् त, मुसलमान र हिन्दूहरूको कस्तो किसिमको छ। त्यो चाहिँ नागरिकता संशोधन विधेयक चाहिँ पारित भएर लागू भइसकेपछि त्यहाँ कस्तो भयो त्यो कालान्तरमा हामीलाई गृहयुद्धतर्फ लाने, हाम्रो अस्थिरता ल्याउने रणनीति अन्तर्गत उहाँहरू लागिरहनु भएको छ। हेर्नुहोस्, एउटा कुरा म एकदम खुलेर भन्न चाहन्छु, भारतलाई राष्ट्रिय एकता अविच्छिन्न राख्नको निमित्त, त्यसलाई सुदृढ गर्नको निमित्त सेना आवश्यक छ र त्यो सेनाको एउटा महत्त्वपूर्ण अङ्ग चाहिँ भारतीय गोर्खा सेना हो, जो नेपालबाट आपूर्ति हुन्छ है। र त्यो नेपालीहरू गएर त्यहाँ जुन भारतीय गोर्खा सेनामा काम गर्छन् नि, अब 70,000को सङ्ख्यामा छन् भनिन्छ। त्यो सङ्ख्या आँकडा चाहिँ नेपालले अहिलेसम्म भन्न सक्दैन, भारतले पनि झुक्याएर भनिरहेको हुन्छ। जे होस्, त्यहाँ धेरै ठुलो मात्रामा हाम्रा चाहिँ नेपाली दाजुभाइहरू सेनामा कार्यरत छन्। अनि अब त्यो सेना नेपाली जवानहरू नेपालमा भोकै भए, जागिर पाएन भनेर जागिरको अपर्च्युनिटी दिएको हो, तपाईँ मान्नुहुन्छ? हाम्रा मान्छेलाई भारतले जागिर दिएको हो होइन, उसले आफ्नो स्वार्थका लागि, उसको स्वार्थका हाम्रो मायाले हैन, उसले आफ्नो स्वार्थका लागि, आफ्नो स्वार्थका निमित्त उसले चाहिँ हाम्रा जवानहरू लियो होइन। अब नेपाल धनी, एकदम छोटकरीमा भन्छु, नेपाल धनी भयो भने अर्काको देशमा लड्न को जान्छ? त्यही कारणले भारतको नीति के हो? नेपाललाई राजनीतिक रूपमा अस्थिर, आर्थिक रूपमा जर्जर, कमजोर बनाउने हो। राजनीतिक रूपमा अस्थिर र आर्थिक रूपमा जर्जर र राजनीतिक रूपमा अस्थिर बनाउनको निमित्त यो बहुराष्ट्रिय राज्यको परिकल्पनाका साथ बाबुराम भट्टराई र उपेन्द्र महतोलाई एक गराएर अनि त्यसबाट चाहिँ अनि जनताको तहमा चाहिँ एउटा चाहिँ विखण्डनको बीजारोपण। जनताले चाहिँ अब के गर्ने, मलाई 1 मिनटमा 30 सेकेन्डमा भन्नुहोस् त। होइन, उहाँहरूले झुक्क्याउनु भएको छ। बहुराष्ट्रिय राज्य के हो? एकदम उहाँले त पहिचान हुन्छ, तपाईँहरूको जातिको उत्थान हुन्छ,
तपाईँहरूको अधिकार हुन्छ भन्ने मिठो कुरा मिठाईका रूपमा प्रस्तुत दिनुभएको छ। तर के भने त्यहाँ एउटा राज्यभित्र चाहिँ अरू जनताले कसरी उत्पीडन भोग्नुपर्छ, कसरी कुटाइ खानुपर्छ, कसरी उपेक्षित हुनुपर्छ भन्ने कुरा मैले अघि भनिसकेँ। लिम्बुवानमा राई अरू समग्रतामा यो नेपालको ऐतमा छ र नेपालको सार्वभौम सत्ता अथवा सार्वभौमिकतालाई खण्डित गर्नका लागि यो नीति अख्तियार गरिएको हो। यो राज्यको दायित्व हो। हेर्नुहोस् अब क्लियर गर्ने जस्तो आज तपाईँले मलाई बोलाउनु भयो नि, अब यो विषयमा मभन्दा जानकार अरू पनि हुनुहुन्छ होइन, जस्तो डाक्टर के अरे केशव भट्टराईलाई बोलाउनुहोस् तपाईँ। अनि अब अरू थुप्रै मानिसहरू चाहिँ जस्तो सुजित मैनाली एकजना पत्रकार पनि हुनुहुन्छ, उहाँ निकै राम्रो। यो नीति ठिक छैन, यसको विपक्षमा राज्यले कदम चाल्नु पर्यो। राज्यले के भने जनतालाई क्लियर गर्नु पर्यो के हो भयो राष्ट्रिय राज्य। अघि म तपाईँलाई भन्दै थिएँ अहिले अब राज्य राष्ट्रको कन्सेप्ट आइसक्यो। राज्यभित्रै ती राष्ट्रहरू जो भनिन्छ नि, अब लिम्बू भनिन्छ, राई भनिन्छ, बाहुन भनिन्छ, क्षेत्री, गुरुङ, सबैको चाहिँ थारू, त्यो चाहिँ राज्यभित्रै त्यसको चाहिँ समस्या समाधान हुनुपर्छ भन्ने कुरा अर्को आइसक्यो। किनभने यो कुराले चाहिँ विश्वका नेपाल मात्रै होइन, अब यो सरकारको दायित्व यो विषयमा प्रश्न पार्ने हो। सरकारले अब अथवा भनौँ त्यस्तो अथवा यसलाई खारेजीको दिशामा जानुपर्छ, निर्वाचन आयोगमा दल दर्ता हुँदैखेरि भन्न खोज्नु भएको हो तपाईँले। त्यसका निमित्त त अब को जान्छन् निर्वाचन आयोगमा, त्यसको विरुद्धमा त्यो त भविष्यले देखाइहाल्छ होइन। तर के भने सरकारले पनि अब निर्वाचन आयोगले पनि यस्तो नेपाली जनताका बिचमा, नेपालको राष्ट्रियताका बिचमा विष घोल्ने काम जसले गरेको छ त्यसलाई चाहिँ धन्यवाद। कार्यक्रममा आइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै आदरणीय दर्शकबिन, तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।